समयको लागि म प्रभुलाई धन्यवाद भन्छु यो जुन अवसर हामीलाई प्रभुले प्रदान गर्नुभयो यसको लागि हामी धन्यवाद भन्छौँ र आज यो आइतबारको दिन हामी सबैजना मण्डली परिवार एकसाथ भेलाउन सकेका छौँ र प्रभुको उपस्थितिमा छौँ र हामी ढिला नगरिकन प्रभुको वचनतिर जाउँ र आजको वचनको खण्ड रहेको छ प्रेरितको किताब त्यसको तिन अध्यायको एक पदेखि लिएर दस पदसम्म हामी सबैजना वचनलाई हामी पढ्नेछौँ म तपाईँको लागि सबभन्दा पहिला पढ्नेछु अनि तपाईँले मैले बोलेको हरेक पोइन्टलाई चाहिँ तपाईँ नोट गर्नुहोस् ल नोट गर्नुहोस् ल तपाईँ सबैजना लेखेर ल्याउनु भएको छ नि सबैजनाले होइन कपी र कलम ल्याउनु भएको छ नि होइन सबैजनाले बच्चनलाई लेख्ने आदत गर्नुपर्छ प्रत्येक आइतबार हामी लेख्छौँ र मैले भनेको कुरा तपाईँले बिर्सिनुहुन्छ तर लेखिराख्नुभयो भने चाहिँ तपाईँलाई भाइ स्टडी गर्नु सजिलो पर्छ तपाईँहरू सबैजना बाइबल ल्याउनु भएको छ भन्ने आशा राख्छु र हामी सबैजना प्रभुको वचनतिर हामी यतिखेर जानेछौँ र म तपाईँको लागि पढ्दैछु ल पत्रुस र यौना दिउँसो तिन बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखि एकजना लङ्गडालाई मानिसहरूले मानिसहरू बोकेर ल्याउँथे र दिनौँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे पत्रुस र यौनालाई मन्दिरभित्र लागेका देखेर त्यसले भिख माग्यो यौनासँगै त्यस पत्रुसले त्यसलाई एक टक लाएर हेरिकन भने हामीतिर हेर तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो तब पत्रुसले सुन चाँदी मसी त छैन तर मसी त जे छ म तिमीलाई दिन्छु नासरत कि सुख्रिसको नाममा हिँडुल गर तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाएर तुरुन्त त्यसका खुट्टाहरू र गोलीगाठामा तागत आयो अनि तुरुन्तै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो हिँड्दै उफ्रन्दै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहेको यही नै हो भनेर चिने त्यसमाथि भएको कुरामा तिनीहरूले आचर आचम् अचम माने र आचर्चकित भए प्रभुको वचन पढाइमा हामीलाई आशिष दिउन् अहिले हामीले खण्ड जुन चाहिँ पढेको छौँ त्यो चाहिँ पीडितको तिन अध्यायको एकदेखि मैले दस पदसम्म पढेको छु अनि यो पीडितको किताब चाहिँ नयाँ नियममा भएको मध्येमा इतिहासको किताब हो कसरी मण्डली स्थापना भयो र त्यो समयमा मण्डली चाहिँ कसरी वृद्धि हुँदै गयो विश्वासीहरूको सङ्ख्या प्रभुलाई विश्वास गर्नेहरूको सङ्ख्या कसरी थपिँदै गए कसरी पवित्र आत्माद्वारा उनीहरूले चिन्ह चमत्कार गरे कसरी परमेश्वरको शक्तिशाली कुराहरू चाहिँ मानिसहरूमा आयो र पवित्र आत्माले भरेर उनीहरूले प्रभुको काम गरे र हामी यो कुरो पनि देख्छौँ कि पवित्र आत्मा बिना चाहिँ मण्डलीले केही पनि गर्न सक्दैन भन्ने एउटा प्रमाण पनि हामी प्रेरितको किताबमा देख्छौँ जब पवित्र आत्मा आयो तब पवित्र आत्मालाई डोरियाएर लग्यो भन्छ होइन पवित्र आत्मा उनीमाथि आए तब उनले चाहिँ उठेर प्रचार गरे भन्छ जब पवित्र आत्माको शक्तिमा प्रचार गरे तब तिनीहरूले चाहिँ परमेशको स्तुति गरे भन्ने थुप्रै घटनाहरू हामी देख्छौँ अब यो प्रेरितको किताब हेर्नुभयो भने प्रेरित भन्नु बित्तिकै यही सुख्रिस्टले प्रवि सुख्रिसले बाह्रजनालाई बोलाउनु भयो र तिनीहरूलाई चेला भनेकन उनको पछि पछि नलाउनु भयो अनि त्यही बाह्रजनालाई चाहिँ पछाडि गएर उहाँले प्रेरित नियुक्त गर्नुभएको छ अब प्रेर आ, मा दे मा दे मा, यो प्रेरितको किताब चाहिँ लेख्ने व्यक्ति चाहिँ एकजना महान व्यक्ति जो चाहिँ लुका थिए जसले चाहिँ लुकाको सुसमाचार पनि लेखे तपाईँले चारवटा सुसमाचार मध्येमा मत्ति मर्कुश लुका यौना यो चारवटा सुसमाचारको पुस्तक मध्येमा लुकाको किताब लेखेका थिए तर प्रेरितहरूमध्येमा अथवा बाह्रजना जसलाई प्रौले बोलाउनु भयो भने त्यो बोलाउनु मध्येहरूमा चाहिँ बाह्रजना मध्येमा लुका चाहिँ पढ्दैनन् अनि पछाडि चाहिँ उनी प्रभुका चेला भए र पत्रु र जेम्स होइन हामी देख्छौँ याकुपुरबाट चाहिँ उनले प्रविष पुष्ले गर्नुभएको कुराहरू चाहिँ उनले सुने र उनले लिखित लेखे र अब यो पुस्तक चाहिँ उनले कसरी सुरु गरे त हेर्नुहोस् त यो पुस्तक चाहिँ प्रिय थियोफिलोस भनेर उनले सुरु गरे अभिवादनबाट अनि यसको स्वर्ग विषयमा उनले लेखे अब लुकाले लेखेको हे किताबमा हेर्नु त अब लुकाको किताब एक अध्याय चाहिँ फेरि पा लुकाले कसरी सुरु गरे हेर्नुहोस् त उसले सुरु गर्दा चाहिँ के भनेर सुरु केबाट सुरु गरेको छ भूमिकाबाट अनि भूमिका चाहिँ के छ चा? चा? कि प्रभुले हाम्रो माझमा घटेर पुरा भएका घटनाहरूको विवरण सङ्ग्रह गर्न काम धेरैजनाले आफ्नो हातमा लिएका छन् तिनीहरू सुरुदेखि वचनका प्रत्यक्ष र गवाई र सेवकहरू थिए तिनीहरूले यी कुरा हामीलाई सुम्पिदिए मानिन थियो पिलोस मैले आरम्भदेखि नै समाधान साथ सबै कुराको खोजी गरेको छु र तपाईँको निम्ति अनुसार एउटा विवरण लेख्न मलाई असल लाग्यो ताकि तपाईँलाई बताएका विषयहरूको सत्यता त्यसलाई थाहा होस् उस भनेर उसले यो भूमिकाबाट फेरि सुरु गरेको कुरा हामी देख्दछौँ अनि यहाँ पनि उनले चाहिँ अब सिधै चाहिँ प्रभु श्रीकृष्णले चाहिँ कसरी दुःख भोग्नुभयो र कसरी पवित्र आत्मा दरमा चाहिँ चालिस दिनसम्म चाहिँ जाडस्थानमा रहनुभयो र कसरी त्यहाँ स्वर्गदूतले सेवा टहल गरे भन्ने कुरा हामी देख्छौँ अनि त्यस पछाडि बाह्र पदमा आइपुग्दा मत्सको बाह्र पदमा आइपुग्दा मध्यस्को नियुक्तिको विषयमा हामी लेखेका थाहा पाउँछ र दुई अध्यायमा चाहिँ पवित्र आत्मा चाहिँ पेन्टिकसको दिनमा पचास दिन पछाडि चाहिँ पवित्र आत्मा चाहिँ मण्डलीमा आउनुभएको कुरा देख्छौँ अनि जब मण्डलीमा पवित्र आत्मा आए तब मण्डली चाहिँ शक्तिशाली भए अनि त्यो चाहिँ चौध पद हो हेर्नुहोस् न दुईको चौध पद त्यो चाहिँ त्यो चाहिँ के हो त प्रमाण हो अनि के भयो त भन्दाखेरि चाहिँ जब पत्रुसले एघारजनाहरूसँग खडा भएर स्वरले तिनले चाहिँ यौदियाका मानिसहरू र यरुस जम्मै बासिन्दाहरू तपाईँलाई थाहा कुरा होस् भनेर मेरो कुरा सुन्नुहोस् भनेर उसले प्रचार गरे प्रचार गरेको नतिजा चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी देख्छौँ कि त्यस दिन चाहिँ एकचालिस पद हेर्नुहोस् त जब जस जसले तब जस जसले जस जस उनको कुरा ग्रहण गरे तिनीहरूले बत्तिसमा लिए त्यसै दिन प्रायः तिन हजार मानिसहरू तिनीहरूको सङ्ख्यामा थपे हामी सबैजनालाई आमेन भन्नुपर्छ अनि यसरी मण्डली चाहिँ बढ्दै गयो अनि बयालिस पदमा चाहिँ अब मण्डली के गर्न लाग्यो त जब मण्डलीको सङ्ख्यामा बढ्न लाग्यो बयालिस पदमा लेख्छौँ कि प्रेरितहरूको शिक्षा सङ्गति रोटी भाँस र प्रार्थनामा भक्ति साथ मण्डली जब लागिरहे तब हरेकको मानिसको हृदयमा भय उत्पन्न भयो हामीले पाप गर्नु हुँदैन हामीले गलत गर्नु हुँदैन र गलत बाटोमा जानु हुँदैन हामी प्रभुको सेवा गर्नुपर्छ प्रभुको आज्ञा पालन गर्नुपर्छ र प्रभुकै वचनमा रहिरहनु पर्छ भने एक किसिमको भय चाहिँ मानिसहरूमा आयो त्यति मात्रै भएन प्रेरितहरूद्वारा विभिन्न किसिमका अचम्म र चिह्नहरू भए आमेन भनौँ न सबैजनाले अनि विश्वास गरेर चाहिँ के गर्थे त एकसाथ हिँड्थे र एकसाथ बस्थे र सबै कुराको सम्पत्ति उनीहरूको साझा थियो हेर्नु कस्तो मजाको छ है क्रिस्चियन जीवन चाहिँ कस्तो छ चा। अनि त्यो जुन दिनहरूमा जब पवित्र आत्मा आएपछि चाहिँ सबैजनाले आफ्नो सम्पत्ति साझा सम्झे कसैको आफ्नो सम्झेनन् विश्वास गर्नेहरू एकसाथ हिँड्थे उद्धार पाउनेहरू एकसाथ हिँड्थे र तिनीहरू आफ्नो सम्पत्ति मालमा त बेचिकन जस जसलाई जे जे कुरो खाँचो पर्थ्यो त्यो तिनीहरूलाई दिँदैथे तिनीहरू एक मनको भए मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी बाँच्थेर तिनीहरू र हृदय शुद्ध हृदयले मिलीजुली खान्थे भन्छ आमेन भनौँ न सबैजना अब मिलिजुली खानु भनेको त हाम्रो लागि फेरि ठुलो च्यालेन्जेस पनि हो किन घरमा त मिलिजुली खानु सक्दैन किन कसैलाई प्रेसर हुन्छ कसैलाई सुगर हुन्छ कसैलाई खसी मनपर्छ कसैलाई सुँगुर मनपर्छ कसैलाई कुखुरा मनपर्छ कसैलाई सब्जी मनपर्छ त्यसको विषयमा पनि घरमा झगडा हुन्छ तर ठुलो सङ्ख्यामा विश्वासहरू चाहिँ एक मनको कसरी भए जब पवित्र आत्मा आयो त्यस पवित्र आत्माले मात्रै मन्दिरलाई एक गराउन सक्छ पवित्र आत्माको शक्तिद्वारा मात्रै हामी विभिन्न विभिन्न भाषा र विभिन्न संस्कृतिबाट आएको मानिसहरू एक हुन सक्छौँ हाम्रो लिम्बू हो होइन हाम्रो घरमा चाहिँ बेलुकी भात उब्रियो भने चाहिँ बिहान भात तिजाड बनाउँछ होइन तर हाम्रो आदिवासी समुदाय के गर्छ बेलुका उब्रेको भातलाई के गर्छ पानीमा हालेर भोलिपल्ट खान्छ हेर्नु न होइन भिन्न संस्कृति छ हौ तपाईँको अनुहार भिन्न छ मेरो अनुहार भिन्न छ तपाईँको आँखामा मुन्द्री छ मेरो आँखामा मुन्द्री छैन किन मुन्द्री नै हुँदैन हाम्रो त होइन तपाईँको केस अलिक मिलेको छ हाम्रो सिधा सिधा आइहाल्छ ठाडो ठाडो हामी भिन्न छौँ तर पनि चर्चमा यति धेरै सङ्ख्यामा मानिसहरू हामी एक कसरी छौँ भन्दा त्यो चाहिँ पवित्र आत्माको शक्तिले हो हाम अनि जब जब परिवारमा पनि जब अनमिलमिलाप आउँछ तब मण्डलीमा फुटहरू किन आउँछ किनभने त्यहाँ पवित्र आत्मालाई काम गर्नु दिएको हुँदैन तर जब पवित्र आत्मामा हामी हुन्छौँ तब हामी एक हुन्छौँ भन्ने एउटा प्रमाण हो त्यो समयमा यहुदीहरू अन्य जातिहरू र विभिन्न मानिसहरू प्रभुलाई विश्वास गरेर प्रभुको चरणमा आए तब तिनीहरू सबै एउटै मनको भए कसरी भए किन पवित्र आत्मा तिनीहरूमा आउनुभएको थियो प्रेम मण्डली पवित्र आत्मा जब हाम्रो माझमा आउनुहुन्छ जब पवित्र आत्माले भरिन्छ त्यसले मात्रै मण्डलीलाई एकतामा लान सक्छ मण्डलीलाई फकाएर मण्डलीको मान्छेलाई चिप्ले हालेर मुखमा घिउ दलेर तेल दलेर बोलेर कहिले पनि मान्छे एक हुन सक्दैन पवित्र आत्माले मात्रै मण्डलीलाई एक गर्न सक्दछ आमेन त्यस कारण हामी सबैजना पवित्र आत्माले भरिनुपर्छ भन्ने कारण त्यो जब पवित्र आत्मा तिमीहरूमा आउने रहेछ तब तिमीहरू शक्ति पाउनेछौ भने शक्तिले मात्र हामी एक गर्न सक्छ पवित्र आत्माको शक्ति बिना हामी कहिले पनि एक हुन सक्दैनौँ अनि त्यसको प्रमाण चाहिँ यो हो मलाई साह्रै मनपर्छ तर परमेश्वरको प्रशंसा गरेर मानिसहरूको शुभेच्छा बस्दै पाउँथे र उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु भयो आमेन जब मण्डली एक भए जब मण्डलीमा एकता भयो एउटै एक विचारको भयो तब मण्डलीमा चाहिँ उनीहरू एकसाथ बस्थे र एकसाथ हिँड्थे अनि हामी देख्छौँ उनीहरूको सङ्गत पनि अन्य जातिहरूसँग होइन अन्य जातिलाई चाहिँ सुसमाचार मात्रै तर सङ्गत चाहिँ क्रिस्चियन भाइहरूसँगै बुझ्दै हुनुहुन्छ किन सङ्गत पनि कसलाई बनाउने त्यो महत्त्वपूर्ण कुरा हुन्छ तपाईँको सङ्गत गलत छ भने तपाईँ गलत सङ्गतिमा तपाईँ गलत सङ्गतले तपाईँ एक दिन बिग्रिन्छ थुप्रै भाइहरू किन बिग्रेको किन गलत सङ्गतको कारणले गर्दाखेरि थुप्रै बहिनीहरू बिग्रेको कारण के हो गलत सङ्गतको कारणले गर्दाखेरि जब तपाईँ सिगरेट खाने मान्छेसँग हिँड्नुहुन्छ एक दिन गनाउँछ उसको त्यो सिगरेटको गन्ध मनपर्छ अनि उसँग तपाईँ पिउन थाल्नुहुन्छ जब तपाईँ रक्सी खाने व्यक्तिसँग सङ्गत गर्नुहुन्छ तब तपाईँ एक दिन रक्सी खाने व्यक्ति हुन्छ जब तपाईँ पाँचजना अल्छीसँग हिँड्नुहुन्छ तपाईँ छ नम्बर कल्छ तपाईँ हो पाँचजना अल्छीसँग हिँड्नु भने छ नम्बरको कल्छी तपाईँ भएन त त्यो सङ्गतले चाहिँ हाम्रो सबै कुरालाई भत्काइदिन्छ तर त्यतिखेर उनीहरूले सुसमाचार चाहिँ उधार नपाएको करलाई सुसमाचार प्रचार गर्थे तर सङ्गत चाहिँ क्रिस्चियनभित्र नै गर्थे आमेन जस हाम्रो हिँडाए हाम्रो उठाए हाम्रो बसाइ हाम्रो क्रिस्चियनसँगै हुनुपर्छ सङ्गत चाहिँ ठुलो प्रभाव पर्छ त्यस कारण ती समयहरूमा क्रिस्चियनहरू चाहिँ एउटै सङ्गतिमा बसेका थिए मलाई साह्रै मन परेको कुरा चाहिँ यो हाम्रो गाउँको मान्छेले पनि सबैले भन्नु तपाईँलाई थाहा छ के भन्छ यहाँको जवान केटाहरूलाई पनि ओहे हाम्रो नानीहरू ना पनि लैजाएर तिमीहरूसँग फुटबल खेल्नु हाम्रो नानीहरूलाई पनि लैजाएर तिमीहरूसँग कुद्नु किन भनेको थाहा छ किनभने हाम्रो नानीहरूको हाम्रो चर्चको भाइहरू कोही पनि बिग्रेको छैन सबैजना राम्रो सङ्गतिमा भएको कारणले गर्दाखेरि किनभने तिनीहरू दिनमा एकपल्ट मेरो घरमा आउँछ नि त सङ्गतमा बस्छ नि त अनि तिनीहरू आउँदाखेरि चाहिँ म उता नपर बसेको हुँदैन त्यसो सङ्गत चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो त्यो सङ्गतले चाहिँ फरक पार्छ मण्डली यसले हामीले चाहिँ सही सङ्गत चाहिँ रोज्नु आवश्यकता छ तपाईँ पार्टीको मान्छेसँग हिँड्नुभयो भने तपाईँ नेताको मात्रै विरोध गर्ने हुन्छ तपाईँ अनित थापाको पार्टीमा लाग्नुभयो भने विमल गुरुङलाई विरोध मात्रै गर्ने हुन्छ तर विमल गुरुङको तपाईँ पुछर्यो भने फेरि अनित थापालाई मनै पराउनु हुन्न त्यो चाहिँ सङ्गतले हो नि त त्यसलाई हामीले चाहिँ हाम्रो सङ्गत चाहिँ बाइबलमा यो कुरा देख्छौँ तर जब पवित्र आत्मा आयो तब उनीहरू चाहिँ एकसाथ हिँड्थे भन्छ विश्वास गर्नु चाहिँ एकसाथ हिँड्थे र प्रभुले तिनीहरूलाई दिनौँ सङ्ख्यामा वृद्धि गर्दै लानुभयो अब आजको वचनको खण्ड चाहिँ तिन अध्यायबाट छ अनि तिन अध्याय चाहिँ मैले तिन अध्यायमा अध्याय चाहिँ फेरि एउटा आचर्ज कर्मबाट सुरु भएको छ हेर्नुहोस् त आचर्ज कर्म यो प्रतियोगितामा भएको पहिलो आचर्ज कर्म घटना चाहिँ यो तिन अध्यायमा छ अनि त्यो घटना चाहिँ के हो एउटा लङ्गडोले हिँड्न लागेको लङ्गडो व्यक्ति हिँड्न लागेको अब मैले तपाईँलाई बुझ्नको लागि यसलाई तिनवटा खण्डमा बाँडेको छु पहिलो खण्ड चाहिँ एक अध्याय तिन अध्यायको एक पददेखि चार पदसम्म लेखिराख्नुहोस् ल तपाईँ मोबाइलमा छ भने मोबाइलमा लेखिराख्नुहोस् तिन अध्यायको एक पददेखि लिएर चार पदसम्म पहिलो खण्ड अनि दोस्रो खण्ड चाहिँ मैले विभाजन गरेको छु त्यो चाहिँ पाँच पददेखि लिएर आठ पदसम्म अथवा तिन अध्यायको पाँच पददेखि लिएर आठ पदसम्म अनि चौथो तिन तेस्रो चाहिँ तिन अध्यायकै नौदेखि लिएर दस पदसम्म यो तिनवटा खण्डमा मैले विभाजन गरेको छु बुझ्नको लागि जुन चाहिँ हामीले अघि पढ्यौँ तिन अध्यायकै एकदेखि लिएर दस पदसम्म अनि यसलाई मैले तिनवटा भागमा विभाजन गरेँ अब यसलाई चाहिँ म मलाई लाग्छ तिनवटै ख तिनवटै त्यो खण्ड जुन विभाजन गरेको छु यो बोल्नको लागि मसँग समय छैन किनकि यसको लागि तिन चार घन्टा नै लाग्छ तर आज म पहिलो खण्डमा तपाईँकोलाई भन्न चाहन्छु त्यो चाहिँ एक पददेखि लिएर चार पदसम्म अब एक पददेखि चारपदसम्म के भएको छ जब तपाईँको बाइबलमा के लेख्छ तिन अध्यायको एक पदमा पत्रुस र युना दिनको तिन बजे कहाँ जाँदै थिए कहाँ जाँदै थिए भन्नुहोस् त बाइबलमा के लेख्छ प्रार्थनामा गइरहँदाखेरि के भयो एउटा लङ्गडो व्यक्तिले के पाएको छ हिँड्ने भयो लङ्गडो भनेको हिँड्नु सक्दैन अनि त्यसको दशाको विषयमा बचाएको छ त्यो व्यक्तिलाई के गर्थे अरे दिनहौँ त्यो मान्छे चाहिँ के थिए भन्दा भिख माग्थे किनभने त्यो व्यक्ति जन्मैदेखि लङ्गडो थियो हेर्नुहोस् है यस्तो मजाको छ है त्यो व्यक्ति जन्मदेखि लङ्गडो थियो अनि के गर्थेँ हेर त मन्दिरमा गर प्रार्थना गर्न आउने व्यक्तिले त्यो व्यक्तिलाई देखेर दया गरेर केही दियोस् भनेर दिनहुँ उसलाई चाहिँ कालेर राखिदिन्थे मन्दिरको सुन्दर भन्ने ढोकामा ल्याएर राखिदिन्थे अनि एक दिन के भयो त त्यो घटना चाहिँ के छ पत्रुस र यहुना दिनको तिन बजे जब प्रार्थनाको लागि गइरहेको थिएँ तब कससँग उसको भेट भयो लङ्गडोसँग लङ्ग्रोसँग भेट भयो हुनु त त्यो लङ्गडोसँग थुप्रै मान्छे भेट हुन्थे कतिले एक पैसा दिन्थे एक दिनार दिन्थे चाहे एक सेकेल दिन्थे होला दुई सेकेल तिन सेकेल कति दिन, दिन थाहा छैन तर त्यो जस दिनभरि त्यो व्यक्तिले चाहिँ मागेर आफ्नो जीवकपार्जन गर्थे अनि बेलुकी फेरि उसको घरको मान्छेले बोकेर फेरि घरमा लान्थे अनि बिहान हुन्थे फेरि जुर्को रेडी हो फेरि उसलाई लिएर कहाँ राख्थे सुन्दर भन्ने ढोकामा राखिदिन्थे मान्थे तर एक दिन र यना नियमित प्रार्थना गर्नको लागि जाँदाखेरि सबैजना भन्नुहोस् त के गर्नको लागि अरे नियमित प्रार्थना अनि प्रार्थना चाहिँ आवश्यकता छ क्रिस्चियन जीवनमा जब तपाईँले हामी एउटा खण्ड पढौँ ल मर्कुसको किताब एक अध्यायको पैँतिस पढ्नेछौँ सबैजना बाइबल तपाईँले खोल्न सक्नुहुन्छ मर्कुसको किताब एक अध्यायको पैँतिस हामी एकसाथ पढ्नेछौँ सबैजना मर्कुस एकको पैतिस के लेखेको छ बिहान उज्यालो हुनभन्दा अघि उठेर उहाँ उहाँ भनेको प्रभु येसु ख्रिस बाहिर एकान्त ठाउँमा जानुभएर त्यहीँ प्रार्थना गर्न लाग्नुभयो सबैजना आमेन भनौँ न येसुख्रिस्टले आफ्नो दिनको सुरुवात कसरी गर्नुहुन्थ्यो अरे प्रार्थना तर अनि दिनको सुरुवात चाहिँ कति बजी प्रार्थना गर्नको लागि उठ्नुहुन्थ्यो अरे उहाँ तपाईँको बाहिरमा के लेख्छ मेरो बाइबलमा चाहिँ उज्यालो हुनुभन्दा अगाडि भनेको चाहिँ भालेको डाक भालेको डाक बुनेको बुझ्नुहुन्छ नि होइन पहिलो भालेको डाक सेकेन्ड भालेको डाक तेस्रो भालेको डाकमा त के हुन्छ ङ्गै हुन्छ होइन उज्यालो उज्यालोनुभन्दा पहिला भनेको चाहिँ यीशु ख्रिस्ट पहिलो भालेको डाकमा भनेको चाहिँ साढे तिन तिन बजी चाहिँ पहिलो भालेको डाक हो यी सुिस चाहिँ बिहानै उठ्नुहुन्थ्यो र प्रार्थना गर्न जानुहुन्थ्यो आइमेन प्रभु प्रविशुकृष्ठले दिनको सुरुवात प्रार्थनाद्वारा गर्नुहुन्थ्यो अनि दिनभरि उहाँले सुसमाचार प्रचार गर्नुहुन्थ्यो र दिनभरि लङ्गडाहरूलाई खुट्टा दिनुहुन्थ्यो अन्धलाई आँखा दिनुहुन्थ्यो भूत हातमा लागेको मान्छेले निको गर्नुहुन्थ्यो किनभने दिनको सुरुवात चाहिँ उहाँले प्रार्थनाद्वारा गर्नुहुन्थ्यो क्रिस्चियन जीवनले सिक्नुपर्ने कुरा यही हो जब हामी प्रार्थनाद्वारा दिनको सुरुवात गर्छौँ तब हाम्रो जीवनमा आचर्या कर्म हुनु सुरु गर्नेछ जब हामी प्रार्थनाको लागि जान्छौँ तब आचर्या कर्म हुन्छ यहाँ पत्र युनामा जब प्रार्थना गर्नको लागि गए तब नै लङ्गडोले खुट्टा पायो लङ्गड हिँड्न लाग्यो यदि पत्रुश र युना प्रार्थना गर्नु नगएको भए त्यो आचर्ज कर्म हुने थिएन त्यसैले जब तपाईँ प्रार्थना गर्न चाह जानुहुन्छ तब नै आचर्ज कर्म हुन्छ यदि तपाईँ प्रार्थना गर्नुहुन्न भने आचर्ज कर्म हुँदैन अब अझै एउटा सिक्रेट कुरा तपाईँलाई बताउँछु जब तपाईँ घुँडामा प्रार्थना गर्न थाल्नुहुन्छ नि त्यो त अलौकिक प्रेर हो नि त तपाईँको डि डिभाइन प्रेरमा तपाईँ जानुहुन्छ तब संसारमा चाहिँ घटनाहरू घट्न थाल्छन् अब म तपाईँलाई बताउँछु ल पत्रस यहाँ जब प्रार्थना गर्न गए होइन प्रविश्व कुसुमले बिहानको समयमा प्रार्थना गर्न जानुभयो तब घटनाहरू घट्दै गर्थेन भूतानमा लागेको मान्छेले के भने ए नासरत परमेश्वरको पुत्र किन यति छिटो आउनुभयो भने कसले भूतान लागेको मान्छेले किन चिन्यो प्रभु को हुनुहुन्छ किनभने उहाँ चाहिँ शक्तिशाली व्यक्ति चाहिँ हुनुहुन्थ्यो उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो त्यहीमाथि उहाँले प्रार्थना गर्नुहुन्थ्यो जब हामी प्रार्थना गर्छौँ तब व्यक्ति शक्तिशाली हुन्छ मण्डली जब घुँडामा जान थाल्छ था, तब आश्चर्य कर्म हुन थाल्छ था। जब मण्डली कुनै पनि कुरा जब तपाईँ समस्यामा जानुहुन्छ कष्टमा जानुहुन्छ तपाईँ सबैभन्दा पहिला प्रार्थना गर्नुहोस् आमेन जब प्रार्थना गर्न थाल्नुहुन्छ थाल था, तब नै आश्चर्य कर्म हुन्छ नो प्रेयर नो पावर भन्छ नि मोर प्रेयर मोर पावर मध्ये कोही शक्तिशाली व्यक्ति बन्न चाहनुहुन्छ प्रार्थना गर्नुहोस् अनि यहाँ पत्रुश्री आउन चाहिँ प्रार्थना गर्दा जाँदा नै यो घटना भएको छ पत्र यहाँ प्रार्थना गरेर बाह्र बजीसम्म सुत्ने मान्छे मान्छेमा कस्तो हुन्थ्यो होला सुन्दर चाँदी मसी त छैन इसु कृष्णको नाम हिँडुल गर भन्दा उठ्दैन त लङ्गडो त होइन <laughs> अलिक केही पुगेन होला हौ पत्र भनेर यौनाले भन्छ खै भएन त खै म गर्छु पमीसँग सुन्दर चाँदी छैन हामीसँग जे छ नाच्नु त इसुक्रिस्कृत नाममा हिँडुल गर भने फेरि लङ्गडो त उठ्दैन त फेरि जीवन त अहिले देख्नुभएको देख्नु भएको छ इसुक्रिस्कको नाम अब तँलाई म त्यसको जीवन निक्लेर जा भनेर क्या थाहा छ था तपाईँले यो घटना बाइबलमा भएको घटना इसुको नाममा त निक्लेर जा भनेर कि के भनेर थाहा छ दुष्ट आत्माले पत्रुसलाई पनि चिन्छु यो इसुलाई पनि चिन्छु तँ चाहिँ को हो भन्दै अरे दुष्ट आत्मा <laughs> त्यस्तो भन्छ त प्रार्थना नगर्ने व्यक्तिलाई त्यस्तो भन्छ त्यसो भने डाँड्दा अलिक होसियार हुनु है एकपल्ट हामी डाँटेको होइन यहाँनिर तल फरेस्टको अगाडि चर्च हुँदाखेरि इसुको नाममा डाँड्छु भने त खै नि खाँछस् मलाई डाँट्छस् भनेर दुष्टले <laughs> <laughs> अन्तिममा गएर म पास्टाको सर होइन ना, इसुको नाममा ब बा बान्दछु भनेर यसो र बाँधेर गएको रगत डाँटेको था। तपाईँलाई थाहा छ नि त्यो घटनाहरू त्यस कारण शक्तिशाली प्रार्थना नगर्ने व्यक्तिलाई सैथालले पनि पत्याउँदैन बुझ्नुभयो तर जो प्रार्थना गरिरहन्छ किनभने यीशु प्रभुले हाम्रो दिनको सुरुवात आफ्नो दिनको सुरुवात प्रार्थना गर्नुभयो त्यस कारण आचर्जा कर्म भयो तर यदि तपाईँले प्रार्थना गर्नु भएन भने तपाईँको जीवन शक्तिशाली काम हुनै सक्दैन यसरी प्रभुले बिहानको समयमा प्रार्थना गर्नुभयो कति बजी हेरे उज्यालो भन्दा भन्दाभन्दा अगाडि उज्यालो हुनुभन्दा अगाडि चाहिँ के हुन्छ फेरि हामी सबैलाई मिठो निन्द्रा लाग्छ तर यीसु प्रभुले त्यो बिहानको निन्द्रालाई पनि उहाँले मिचेर उहाँ प्रार्थनामा जानुहुन्थ्यो <laughs> हाल लु जब यीशुख्रिस लाई क्रुसमा टाङ्नुभन्दा अगाडि उहाँ गेचमानीको बगैँचामा प्रार्थना गर्न जानुभयो उहाँले कति शक्तिशाली प्रार्थना गर्नुभयो बाहिर लिएको छ उनको पसिनाको थोपाहरू चाहिँ रगतको थोपामा झर्न लागेको थियो भन्छ त्यति डरलाग्दो प्रार्थना गर्नुभयो हाम्रो प्रार्थना कस्तो हुन्छ भन्नु त तपाईँ हाम्रो प्रार्थना कस्तो छ पहिला घुँडा टेकेको मान्छे एकछिनको खुट्टा यस्तो भइसक्छ आधा घन्टासम्म पुग्दा त्यो मान्छे निदाउनु अघि सुरु गर्छ कतिजनाको त पाँच मिनटमा प्रार्थना सकिन्छ तर प्रार्थना गर्ने आदत छैन तपाईँको तपाईँहरूमध्ये को को आज बिहान प्रार्थना गरेर आउनु भयो यदि आउनु भएन भने एक दिन तपाईँलाई पनि भन्ने छ सैतनले पास्टर विजयलाई पनि चिन्छु डिकन मणिकोबाट झन् चिन्छु चिन्छु तँलाई मैले चिनिनँ भन्छ म परमेश्वरको पुत्र हो भन्छ अनि रक्सी चाहिँ कसले खाएको थियो नि मुखले होइन भने पनि के भन्नु छ भने तर होसियार हुनु सैतन टाढ्दै बुझ्दै हुन्छ नि त्यस कारणले प्रभुले पनि प्रार्थना दर दिनको सुरुवात गर्नुभयो त्यो नमुना हो हाम्रो लागि शिक्षा हो हामीले पनि दिनको सुरुवात चाहिँ प्रार्थनाद्वारा गर्नुपर्छ हामेन <laughs> जब मण्डली प्रार्थनाद्वारा सुरु गर्छ तब कर्म हुन थाल्छ अब त्यो आचार्य कर्म के भयो म एउटा एउटा घटना भन्छु तर त्योभन्दा अगाडि अझै एउटा पद पढौँ ल अब त्यो अर्को पद चाहिँ हामी पढ्नेछौँ सबैजना मिलेर अर्को पद चाहिँ मत्ती चौबिसको सरी चौधको तेइस पढ्नेछौँ भिडलाई विदा गरिसक्नु भएपछि बेलुकीको कुरा है यो चाहिँ ल यसलाई अब तेइसलाई चो बाइसलाई पनि पढ त्यसको लागि अलिक छिट्टो लाग र मजाले बुझ्छौँ उहाँले भिडलाई गर्नु विदा गर्नुहुँदा चेलाहरू डुङ्गामा चढी भन्दा पहिला पारीबाट जान लाउनु भयो भिडलाई विदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लाउनु भयो साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो <laughs> प्रभुले आफ्नो दिनको अन्त पनि कसरी गर्नुभयो प्रार्थनाद्वारा अनि प्रभु इसुर एक्लै कहाँ हुनुहुन्थ्यो डाँडामा यो डाँडामा चाहिँ डाँडाको प्रेयर भन्छ नि माउन्टेन प्रेयर भन्छ नि त्यो माउन्टेन प्रेयर पनि हामीलाई एकान्त ठाउँमा क्वाइट टाइम बिहानको समयमा कहीँ गरेर तपाईँ प्रार्थना गर्नुहोस् त्यसले शक्तिशाली काम हुन थाल्छ अनि प्रभु यतिखेर भिडलाई विदा गर्नुभयो र चेला र पारिजना लाउनु भयो र यीशुकृष्ण डाँडामा एक्लै प्रार्थना गरिराख्नु भएको थियो दिनको सुरुवात प्रभु यीशुकृष्णले प्रार्थनाद्वारा गर्नुहुन्थ्यो अनि दिनको अन्त पनि कसरी गर्नुहुन्थ्यो त्यस हाम्रो घरमा चाहिँ सधैँ डिभोसन हुनुपर्छ भन्ने कारण त्यो मेरो घरमा सधैँ बेलुकीको डिभोर्सन हुन्छ हामी आराधना गर्छौँ प्रशंसा गर्छौँ वचन सुन्छौँ र सबैजनाको लागि प्रार्थना गर्छौँ एक एकजनाको लागि नाम काडी काने तपाईँहरूको लागि प्रार्थना गर्छ हाम्रो डिभोर्सनमा किनभने प्रार्थनामा चाहिँ ठुलो शक्ति छ भन्ने कुरा थाहा था। छ यदि तपाईँको जीवन असम्भव कुराको भइरहेको छ नि प्रार्थनामा जानुहोस् त्यसले सम्भव पार्न थाल्छ था। जब तपाईँको जीवनमा सबै कुरो अन्धकार देख्नुहुन्छ कुनै उपाय हुँदैन कोही बेला हाम्रो जीवनमा प्रार्थनामा जानुहोस् उत्तर त्यहाँनिर छ घुँडामा जानुहोस् उत्तर त्यहाँनिर छ एक दिन डेभी लिम्बुस्टोनको उनको अनाथलाईमा खानेकुरा थिएन रहेछ अनि उनको अनाथलाईमा चाहिँ केही नानीहरू थुप्रै नानीहरू थिए उनी अनाथलाई चलाउँथे अनि भोलिपल्ट बिहानको खाजा थिएन नानीहरूको ना लागि खानेकुरा डेभिल लिम्बिस्टोनले बेलुकी प्रार्थना गर्छ हे परमेश्वर मेरो नानीहरूको लागि खानेकुरा छैन तर म विश्वास गर्छु परमेश्वर तपाईँले डुटाउनुहुन्छ उनी घुँडामा टेकेर प्रार्थना गर्न लागे भोलिपल्ट बिहान भयो नानीहरूलाई रेडी हुन लाग्यो नानीहरू तयार हुनुहोस् नानीहरू रेडी भएर आउनुहोस् किचनमा आउनुहोस् नानीहरू आए ल आउनुहोस् अब हामी खानाको लागि प्रार्थना गर्नेछौँ तर खाना थिएन अगाडि तर जब उसले प्रार्थना गरे प्रभु धन्यवाद आजको भोजनको लागि मेरो नानीहरूले मजाले खाना खाएर जानेछ र यिनीहरूले राम्रो पढेर आउनेछ प्रभु यीशुख्रिस्टको नाममा आमेन मात्रै भनेको थियो बाहिरबाट कसैले डेबल युष्टको ढोकालाई ढकढक गर्छ यस्तो ढोका ढकढक गर्नु बित्तिकै जब ढोका खोलेर हेर्छ तब एकजना दिदी ढाकीभरि खानेकुरा लिएर आएको हुन्छ त्यो खानेकुरा लिएको आएको भन्दा मलाई कुन कुराले मन छु हुन्छ तपाईँलाई थाहा छ मलाई मन छु कुरा चाहिँ त्यो दिदीले के भन्छ रातभरि म निधाउन सकिनँ जब म प्रार्थना गरिरहेको थिएँ तपाईँको अनाथलयमा खानेकुरा छैन भन्ने कुरा मलाई थाहा भयो अनि म सुत्न सकिनँ भने रातिदेखि नै तपाईँका नानीहरूको लागि मैले रोटीहरू र सब्जीहरू लिएर आएको छु कृपया ग्रहण गर्नुहोला भन्छ आमेन जब ऊ सुत्न सकेको थिएन नि सुत्नु नसक्दा चाहिँ डेबी लिङ्गृष्णलाई प्रार्थना गरिरहेको थियो परमेश्वर धन्यवाद मेरो नानीहरूको लागि खानेकुरा छैन तपाईँले जुटाउनुहुन्छ जब प्रार्थना गर्न थाल्नुहुन्छ नि मान्छेको हृदयमा प्रभु बोल्न सुरु गर्नुहुन्छ थाहा छ यो कुरा जब प्रार्थना गरे डेवीकृष्णले जब प्रार्थना गरे तब कसैलाई सुत्न दिनु भएन त्यस कारण एउटा भनाइ छ नि परमेश्वरले मानिसलाई आशिष दिनुहुन्छ अनि मानिसबाट परमेश्वरले मानिसलाई आशिष दिनुहुन्छ जब तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ नि परमेश्वरले मान्छेको हृदयहरू परिवर्तन गर्न सुरु गर्नुहुन्छ जब कसैको लागि प्रार्थना गर्न सुरु गर्नुहुन्छ का त्यस कारण जब तपाईँ बिमारी हुनुहुन्छ तपाईँले बिमारीको लागि प्रार्थना गर्नुहोस् किनभने बिमारी त्यो निको हुनको लागि चाहिँ चङ्घाइ चाहिँ तपाईँको जीवनबाट बगेर जानेछ जब तपाईँले प्रार्थना गर्नुहुन्छ बिमारीको लागि तपाईँ पहिला निको हुने रहेछ त्यस पछाडि अरू निको हुनेछ यदि कसैलाई रुपियाँ पैसाको कमी छ भने तपाईँ रुपियाँ पैसा कमी भएको व्यक्तिको लागि प्रार्थना गर्न थाल्नुहोस् पहिला आशिष तपाईँबाट बगेर जान्छ एक दिन हामी सेवाकाई गर्दाखेरि यहाँ फरेस्टको अगाडि बसिरहेको थियौँ हामीसँग खानेकुरा थिएन बुहारीलाई थाहा छ कस्तो कष्टको दिनहरूमा बिताएर थियो हामी त कल्पना पनि गर्न सक्दैनौँ कस्तो पीडाको दिनहरूमा हामीले बिताइरहेको थियो त्यतिखेर हामी सेवा सेवाकाई गर्ने हामी केही नगर्ने प्रभुको प्रभु सेवा गर्नेहरू बसिरहेको थियौँ कहीँबाट केही कुरा थिएन हामीसँग चामल पनि सकेको थियो सब्जी पनि सकेको थियो आलु पनि सकेको थियो तेल पनि सकेको थियो सबै कुरा सकेको थियो अलि सचि दाजुको घरमा त्यहाँनिर हामीले भाडामा प्रभुको सेवा गर्थ्यौँ त्यहाँ बसेर तर त्यतिखेर बेलुकी चार बजीतिर एकजना दिदी नि प्रधानी दिदी त्यो नहरको झोला हुन्छ नि सब्जी गर्ने तपाईँहरूको सबैको छ नि नहरको झोलामा यत्रो पचास रुपियाँको तेल तेलको एक पाको तेल हालेछ अनि केही न्युट्रेला केही आलु बोकेर आउँदै रहेछ हामी प्रार्थना सकेर प्रार्थना छैन केही पनि अनि प्रार्थना गरिरहेको थियौँ हामी प्रार्थना गरेर बाहिर निस्किँदा यसो हेरेर त्यो दिदी आउँदो रहेछ मैले चिनेँ मैले सोचेँ के भयो लिएर आएको होला भने ल पास्टर भाउ यो चामल ल्याइदिएको छु आलु छ अनि तेल छ भनेर लिएर आएछ आमेन भन्नु सबैजनाले जब प्रार्थना गर्नुहुन्छ नि नी? कसैलाई निदाउनु दिनुहुन्न परमेश्वरले कसैको रितामा प्रभु बोल्नुहुन्छ हामी ताली मारिकन परमेश्वरलाई धन्यवाद दिउँ र मण्डलीलाई प्रभुले त्यो प्रार्थनामा अब डुर्याउनु हुनेछ अब मण्डली त्यो शक्तिशाली प्रार्थनाभित्र प्रवेश गर्नेछ अब मण्डली त्यो शक्तिशाली प्रार्थनाको आयामभित्र प्रवेश गर्नेछ जहाँबाट आचर्ज कर्महरू हुनु सुरु हुनेछ किनभने आचर्ज कर्मको सुरुवात चाहिँ प्रार्थना हुनेछ अनि जब तेस्रो पहरमा तिन बजीतिर जब मण्डली त्यो दुईजना व्यक्तिहरू जब पत्र सुने प्रार्थना गर्न गए तब नै लङ्गडोहरूले खुट्टा पायो प्रार्थना नगरेको भए जिन्दगीभरि त्यो लङ्गडो त्यही हुने थियो तर प्रार्थना गर्न गए त्यस त्यो प्रार्थनाको प्रति चाहिँ के भयो त प्रार्थना गर्न जाँदाखेरि त्यहाँनिर उनीहरूले आचर्ज कर्म गर्न सके हामी सबैलाई आज आज कर्म मनपर्छ कि पर्दैन पैसा पर नआउँदाखेरि पैसा होस् पैसा गोजी गोजीभरि भने तपाईँलाई कस्तो लाग्छ खुसी लाग्छ लाग्दैन पैसा छैन भने तपाईँको अनुहार कस्तो हुन्छ खैहरू कसको छ सबैको पैसा रहेछ प्रेस द ल डाले लुहाल त्यसमा अनुहार सबै गुज्यालो रहेछ पैसा नभएको भने कस्तो हुन्छ हाम्रो चर्चमा चाहिँ थुप्रैजनाले आफ्नो गाडी छ गाडीको मालिक हुनुहुन्छ ट्याक्सी पुरा चल्छ एक हप्ता चाहिँ कसैले तपाईँलाई फोन नगरेर कहीँ नजाओस् तपाईँको अनुहार कस्तो हुन्छ म तपाईँलाई डेफिनेटली भन्छु कि तपाईँ मेरो घरमा प्रार्थना गरिदिनुहोस् पासो भनेर आउँछ के दुःख पऱ्यो नि त अब पासमा प्रार्थना <laughs> गरेँ यसो लाग्छ कि भनेर होला नि त होइन एनिवे तपाईँलाई थाहा छ कि प्रार्थनामा कति ठुलो शक्ति छ को को विश्वास गर्नु छ प्रार्थनामा शक्ति छ भनेर हेर्नुहोस् त प्रार्थनामा यति ठुलो शक्ति छ र मण्डली चाहिँ अब प्रार्थनाको गहिरो संसारभित्र प्रवेश गर्नुपर्छ तपाईँले हामी प्रार्थनामा चाहिँ घुँडाबाट हामी गर्नुपर्छ उत्तान परेर कहिले पनि प्रार्थना हुँदैन भक्तिको प्रार्थना तपाईँ हेर्नुहोस् त के लेखेको छ यहाँनिर जब तिनीहरू प्रेरितको शिक्षा सङ्गति र संगीत भोज र प्रार्थनामा भक्ति साथ लागिरहे सबैजना भन्नुहोस् त कसरी लागिरह्यो अरे भक्ति साथ जब लागिरहे तब परमेश्वरले महान काम गर्नुभयो प्रेरितहरूको हृदयमा थ भयो उत्पन्न भयो हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरू धेरै आश्चर्य कामहरू चिन्हहरू भए जब प्रार्थना गर्न लाग्यो भक्तिको साथमा भक्ति प्रेर भनेको के हो भक्ति भनेको बुझ्नुहुन्छ भक्ति केलाई भन्छ भक्ति चा? चाहिँ प्रभु धन्यवाद प्रेस दललाई ढालिल यसलाई भक्ति भन्दैन भक्ति भने चाहिँ घुँडा हुन्छ एकजना महान आमाले यसरी भनेका थिए एक दिन तपाईँको छोरा त यति विश्वव्यापी प्रचारक भयो त भन्छ पत्रकारले आएर क्या तपाईँको छोरा त विश्वव्यापी प्रचारक भयो त हजुर विश्वव्यापी प्रचारक छन् उनी आज उनले प्रचार गर्दा हजारौँले ईश्वरा विश्वास गरेका छन् तब बहा पत्रकारले के भन्छ होइन तर तपाईँको छोरा त एडिक्सन थियो भनेर सुनेको थियो नि एडिक्ट थियो भनेर बिग्रेको चर्चमा जाने केटा थियो भनेर सुनेको थियो नि हो मेरो छोरा माथ थियो मेरो छोरा नराम्रो कुरा खान्थ्यो लागु पदार्थ दुर्भासनमा फँसेको थियो तर आज मेरो छोरा विश्वव्यापी प्रचार कसरी भयो म तपाईँलाई देखाउन चाहन्छु पत्रकार त्यो आमा जान्छ जा। कसरी भएछ ला गएर नि उसले आफ्नो एउटा प्रे रुम बनाएको हुन्छ हाम्रो छोराको लागि त्यो प्रे रुममा चाहिँ उसले वाटेक र प्रार्थना गरेको हुन्छ अनि प्रार्थना गरेको ठाउँमा त घुँडाको दाग यति भएको हुन्छ माटोको त्यो हुन्छ नि माटोको त्यो पहिलाको त्यो अब अलिक सिमेन्टेड हुँदैथ्यो उसलेको कुरा गरेको त्यो प्र उसको प्रार्थनाको रुममा गएर चाहिँ नि घन्टौँ प्रार्थना गर्थ्यो उसको छोराको लागि मेरो छोरा विश्व प्रचारक हुनु र उनले बोलेकोद्वारा हजारौँ मानिसलाई प्रभुलाई विश्वास गर्नुको पछाडि रहस्य यही हो हेर्नुहोस् भन्दा उल्को घुँडाको डोबहरू चाहिँ त्यहाँनिर थिएरे हाल लु आज विश्व प्रचारक कसरी भयो आमाको घुँडाको प्रार्थनाको कारणले गर्दाखेरि का त्यो घुँडाले चाहिँ उनको छोरा परिवर्तन भएको हो हामी कोसिस गर्छौँ चर्च चाह। आइज चर्च आइज यो गर त्यो गर भन्छौँ तर प्रार्थना कुनै दिन गर्नुभएको छ तपाईँको छोराको लागि तपाईँको छोरीको लागि कुनै दिन आँसुको प्रार्थना गर्नुभएको छ कुराले तपाईँ घुँडा टेकेर तपाईँको छोरा र छोरीको लागि प्रार्थना गर्नुभएको छ प्रभु मेरो छोरा यहाँ काम गर्दैछ मेरो छोरी यहाँ छ प्रभु मेरो छोरा र छोरीलाई रक्षा गर्नुहोस् उनको उन, उनको हृदयभित्र तपाईँको दिनुहोस् उसले तपाईँको वचनमा हिँड्नुहोस् भनेर कति घन्टा प्रार्थना गर्नुभएको छ बाबामा यो तपाईँको लागि मेरो प्रश्न हो तपाईँको छोराछोरीको लागि कति घन्टा प्रार्थना गर्नुहुन्छ दिनमा कति समय तपाईँको लागि प्रार्थना गर्नुहुन्छ यदि प्रार्थना गर्नुहुन्न भने तपाईँले आशा गर्नु हुँदैन फलको यदि तपाईँले धान रोपेर रोप्नु भएको छैन भने चामलको आशा नगर्नुहोस् मङ्सिरमा धान खानको लागि चाहिँ बर्खामा हिलोमा धान रोप्नै पर्छ यहाँ सर्नु yes no? जब तपाईँ गर्नु तब त्यसको फलको आशा चाहिँ कात्तिक मङ्सिरमा मात्रै धानको चामल र सुँगुरको मासुको भात सम्राय सक लाएर कस्तो हुन्छ त्यो स्वाद चाहिँ त्यो बर्खाले ल, बर्खामा हुन्छ बर्खाले निर्धारण गर्छ उसले खेतीमा गर त्यो बर्खामा पानी झरीसँग उसले रुजी भिजिकन गरी गरेन <laughs> तपाईँको छोराछोरी परिवर्तन भएको चाहनुहुन्छ भने मण्डलीका आमाहरू आज प्रार्थनामा सुरु गर्नुहोस् तपाईँको जीवनहरू जब तपाईँले प्रार्थना गर्न सुरु गर्नुहुनेछ तर तपाईँको छोराछोरी चाहिँ परिवर्तनको बाटोमा लाग्नेछन् तर जब प्रार्थना गर्नु न चार छुन्छ तपाईँलाई मोबाइल नै खेला भन्दा हुन्छ मोबाइल खेलाउने आत्मालाई इसुकनामा डाँड्दछु भन्नुपर्छ पापाले यस्तै प्रार्थना गर्नुपर्छ तब उसलाई मोबाइल खेलाउनु पर्दैन मोबाइल देख्नु पनि झिरि के के हुन्छ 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 है नास्नु नि बेसी हुन्छ किन प्रार्थनामा शक्ति छ हामी हामी यो कुरा विश्वास गर्छौँ कि प्रार्थनाले मात्रै परिवर्तन हुनसक्छ संसारमा यस्तो कुनै शब्द छैन जसले मानिसलाई परिवर्तन गर्न सक्छ संसारमा यस्तो कुनै शक्ति छैन जसले मानिसको जिउलाई परिवर्तन गर्न सक्छ त्यो चाहिँ प्रार्थनाद्वारा मात्रै हो प्रभुको शक्तिद्वारा मात्रै मानिस परिवर्तन हुन सक्छ त्यस कारण प्रार्थनामा कति ठुलो शक्ति छ हेर्नुहोस् त जब प्रार्थना गरे प्रार्थनामा हिँडे प्रार्थना गर्न गए तब आचर्जकर्म भयो अब म तपाईँलाई एउटा घटना भनेर अन्त गर्छु ल अब समय सक्नु लाग्यो पहिलो राजा राज्य अठारदेखिको एकचालिसदेखि पैँतालिसमा के भएको छ अनि एलियाले आहाबलाई भने गएर खानपिन गर्नुहोस् किनभने म ठुलो झरी आइरहेको सुन्दैछु तब आहाब खानपिन गर्न गए तर एलिया चाहिँ कर्मेल डाँडाको कुरामा चढे र त्यहाँ तिनले भुइँमा निउरेर आफ्नो टाउको घुँडाहरूको बिचमा राखे तिनले आफ्नो चाकलाई भने गएर समुद्रतिर हेर त्यसले गएर अब हेऱ्यो त्यसले भन्यो त्यहाँ केही छैन एलिया एलियाले सातपल्ट त्यसलाई गएर हेर भने सातौँपल्टमा चाक ल्यायो भने मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उड्दैछ आमेन तब एलियाले त्यसलाई भने गएर आहापलाई भन आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस् नत्र त तपाईँलाई पानीले रोक्नेछ यसै बिचमा कालो बादलले आकाश छायो हुरी चल्यो र ठुलो पानी पर्न लाग्यो र आहाप आफ्नो रथमा चढेर इजरायलमा गए परम्पराको शक्ति एलियामाथि आयो र आफ्नो खास्टो पटुका लेपेटेर तिनी इज्रायलसम्मै आहापको अघि अघि बाटोमा कुदे सबैजना रामायण भनौँ न के भएको छ तपाईँलाई थाहा छ यो घटना के भयो त्योभन्दा अगाडि के भएको छ इजरायलमा साढे तिन सालसम्म पानी परेन सुक्खा भएको थियो चारैपट्टि अनिकाल लागेको थियो तर जब एलियाले प्रार्थना गरे तब घटना घटे त्यो घटना के भयो पानी पर्यो तर त्योभन्दा अगाडि के गरेको छ एलियाले के गरेको छ गएर हेर्नुहोस् त त्यो साह्रै मनपर्छ मलाई उसले कसरी चाहिँ प्रार्थना गरेको छ तिनले भुइँमा निहेर आफ्नो टाउको घुँडाको बिचमा राख्यो भने कस्तो दुईवटा घुँडा भएन घुँडाको बिचमा यति धेरै भक्तिको प्रार्थना प्रार्थना भन्नु भनेको चाहिँ उतानो पर्नु प्रार्थना होइन बरबराउनु प्रार्थना होइन प्रार्थना पनि भक्तिको साथ हुनुपर्छ घुँडाको बिचमा टाउकेर टाउको हालेर प्रार्थना गर्नु चाहिँ भक्ति हो जब उसले भक्तिको साथमा प्रार्थना गरेर उसलाई नोकरला भने जाउ त केही देख्छौ कि समुद्रतिर आकाशमा हेर भन्दा केही पनि देखेन कतिपल्टसम्म गयो अरे साथ पल्ट जाम जाँदाखेरि पो समुद्रबाट एउटा हातको टुक्रा जस्तो बादल कहाँबाट आउँदै थियो समुद्रबाट आउँदै थियो दुईवटा खुट्टाको राखेर रा, प्रार्थना गर्न छैटौँ निस्केर केही देखेन तर सातौँ पल्टमा उसको प्रार्थनामा शक्ति थियो त्यो प्रार्थनाको उत्तर चाहिँ समुद्रबाट एउटा सेतो बादलको टुक्रा आउँदै थियो कत्रो अरे फेरि भन्नुहोस् त हात जत्रो तब उसले के भन्यो अब प्रार्थना सुनाइ भयो परमेश्वरले स्वर्गीयबाट प्रार्थना सुनाइ भयो जाऊ आधलाई गएर भन खानपिन गर छिटो छिटो रत तर जाऊ किनभने अब ठुलो पानी पर्दैछ आमेन <laughs> हाल लुहि यो यति ठुलो भक्तिको प्रार्थना थियो एलियाको जसको कारणले एकछिनमा के भयो अरे त्यो सेतो बादल भन्नु न कालो बादल भएर के ढाके अरे आकाशै ढाके अनि ठुलो पानी पर्यो आमेन ठुलो पानी पर्यो साढे तिन सालसम्म पानी परेको थिएन तर एलेले प्रार्थना गरे र परमेश्वरले स्वर्गीयबाट पानी झार्नु भयो स्वर्गको ढोका खोलेर होइन परमेश्वरले किनभने पानी कसरी पर्छ अरे भन्नुहोस् त त्यतिकै पर्छ समुद्रबाट बादल उठेर कहाँ जानेछ वैज्ञानिकले के भन्दा साइन्टिफिक अनुसार चाहिँ के हो वैज्ञानिक हिसाबले हेऱ्यो भने पानी कसरी पर्छ ल भन्नु त पढेकोले कसरी पर्छ त्यतिकै बादल यहीँ बनिन्छ बादल यहाँ बनिन्छ कहाँबाट आउँछ बादल समुद्रबाट उठेर आउँछ बादल अनि कहाँ जान्छ माथि जान्छ अनि त्यहाँबाट वृष्टि हुन्छ त बाइबलले चाहिँ नि अवैज्ञानिक कुरा गर्दैन याद गर्नु नि फेरि अवैज्ञानिक कुरा गर् बाइबलले गर्दैन बाइबलले चाहिँ दन्त कथा भन्दैन बाइबलले जोत्दैन मान्छेलाई परमेश्वरले कस्तो आचर्ष कर्म गर्नुभयो वैज्ञानिक प्रकारले उहाँले आफ्नो उत्तर दिनुभयो त्यो चाहिँ के हो समुद्रबाट बादल सेतो बादल निस्क्यो अनि सेतो बादल एकछिनमा के भयो आकाशमा गयो अनि त्यो कालो भयो अनि कालो भएपछि के आउँछ त हौ मण्डली भन्नुहोस् त पानी पऱ्यो सेतो बादल आएको थिएन पहिला घुँडा टेकरा प्रार्थना गरे गरेको छ भक्ति गरिरहेको छ तर सातौँपल्टसम्म गरेर हेर्दा भन्दा त यत्रो सेतो टुक्रा आयो म तपाईँलाई भन्छु ल मण्डली सुन्न चाहनुहुन्छ जब प्रार्थना गर्नुहुन्छ नि आत्मामा जब प्रार्थना गर्न थाल्नुहुन्छ भक्तिको प्रार्थना गर्न थाल्नुहुन्छ तब संसारमा घटनाहरू घट्न थाल्छन् तपाईँलाई संसारमा घटना घटेको मनपर्छ नि होइन तपाईँ प्रार्थना गर्नुहोस् न ओ भाइ ल अहि मेरोमा काम छ तिमीलाई म सत्र हजार दिन्छु भन्छ त्यो आश्चर्यकरमा हेर्नुको लागि तपाईँ चाहिँ त्यसरी प्रार्थना गर्नु पर्यो जब आत्मामा प्रार्थना गर्छ नि फोन चल्छ क्या फोन आ मेन तपाईँमाथि थुप्रैजना गाडी छ गाडीको मालिक मालिक देख्छु चर्चमा सबै गाडीको मालिक मालिक आफै मालिक आफै ड्राइभर आफ्नै पैसा आफ्नै गोजी होइन तपाईँलाई लाग्छ होइन सबैले फोन गरेर मलाई बोलाओस् भनेर लाग्छ घुँडामा जानुहोस् त दिनभरिमा तपाईँ ट्रिप गर्नु पनि भ्याउँदैन कसरी भनेर मलाई सोध्नु त यसरी इ एलियाले घुँडा टेके परबाट उत्तर आयो आमा भन्नुहोस् हो जब प्रार्थना गरे भक्तिको साथ तब कर्म भयो तपाईँले हामी भक्तिको प्रार्थना गर्दै गर्दैनौँ जब हामी प्रार्थनामा लाग्दैनौँ हामी त्यो प्रार्थनाको गहिरो संसारभित्र प्रवेश गर्दैनौँ आचर्ष कर्म कसरी हुन्छ त जब हामी प्रार्थना गर्न जाँदैनौँ तब आचर्च कर्म हुँदैन त्यस कारण पत्र सुन्याउन चाहिँ प्रार्थना गर्न जाँदा नै आचार्य कर्म भएको जब अगाडि बढ्छ प्रार्थना गर्नको लागि तब नै हाम्रो जीवन आचार्य कर्म हुनुपर्ने सुरु हुनेछ यसरी मण्डली आजदेखि उसो चाहिँ हाम्रो साधारण प्रार्थना हुनेछ छैन असाधारण प्रार्थनामा हामी प्रवेश गर्नेछौँ आजदेखिको समन्डली तपाईँले हामी साधारण प्रार्थना यस्तो खालको होइन तर हाम्रो प्रार्थना शक्तिशाली प्रार्थना हुनु सुरु गर्नेछ जब तपाईँले प्रार्थना गर्नु सुरु गर्नुहुनेछ पास्टरबोले सत्यको रहस्यको कुरा बोल्न सुरु गर्नुहुनेछ तपाईँ प्रार्थना त त्यसरी गर्नुहुन्छ प्रभु हाम्रो पास्टरबोले रस्यको कुरा बोल्न दिनुहोस् भन्नुहोस् तपाईँ मेरो लागि प्रार्थना गर्नु न म तपाईँलाई दन्तेक कथाको पठाएर सुनाएर पठाइदिन्छु घरमा तर जब मेरो लागि प्रार्थना गर्न सुरु गर्नुहुन्छ प्रभु हाम्रो पाश्वले रहस्यको कुरा गहिरो कुरा तपाईँको गुप्त कुरा तपाईँको स्वर्गको कुराहरू बोल्न थालो छ भनेर प्रार्थना गर्नुहोस् म त्यस्तै बोल्न थाल्छु किन जब तपाईँले प्रार्थना गर्नुहुन्छ आचार्य कर्म मेरो जीवन हुनु सुरु हुनेछ तपाईँ कसैको लागि मण्डलीमा भएको भाइहरूको लागि प्रार्थना गर्नु प्रभु त्यो भाइ चर्च आउँदैन प्रभु त्यो भाइको हृदयलाई तपाईँले परिवर्तन गर्नुहोस् भन्नुहोस् त्यो भाइ लुरु लुरुलुरु जयमसी आन्टी तपाईँलाई सबभन्दा पहिला भन्दै आउँछ किन प्रार्थनामा शक्ति जब प्रार्थना गर्न थाल्नुहुन्छ तब आश्च कर्म हुनेछन् घटनाहरू घट्न गटना थाल्नेछन् जब एलियाले कर्मेलको पाहाडमा प्रार्थना गरे स्वर्गबाट आगो झऱ्यो कि झरेन प्रार्थना गरे उत्तर चाहिँ के भयो आगो झऱ्यो उत्तर चाहिँ प्रार्थनाद्वारा मात्रै आउँछ जब तपाईँ त्यो गहिरो प्रार्थनामा प्रवेश गर्नुहुन्छ तब आचर्च कर्म हुनेछ हामी सबैलाई कर्म भएको मन पर्छ कि पर्दैन अनि कोही कोही बेला त हामी यस्तो हुन्छ कि धेरै आचर्ष कर्म भनेर लट्ने काटेको कारण धेरै मान्छेले त्यही हो कतै फसिहाल्छ कि भनेर अस्ति सिलगढीमा जाँदैथ्यो एउटा मान्छे जबरस्ति लट्ने भिडाउँदै थियो त्यो मान्छे जहिले पनि म देख्छु काटिए कि काटिए काटिए कि काटिए लाखपति भन्छ यसा पढेका ए आजको नम्बर यही कुनै के, भन्दै के, के थियो लट्टीको भाषा बोल्दै मैले बुझिनँ अनि यसो हेरेको चप्पल लाग्छ प्याट्याक प्याट्याक होइन फाटेको पेन्ट लाइरहेछ गनाउने भइरहेछ उसको सपना हेर्नु त एक दिन मेरो कडोर फस्छ भनेर सपनामा उसले जिन्दगीभित्र हेरेको बुढो सत्तर वर्ष पुग्न आँटेको आफ कफ चाहिँ लटरीको व्यापार गरेर भनेको अब त हो क्या चालिस साल भन्छ चालिस वर्षमा उसको एक एक पैसा पनि परेन अलिअलि दुई चार पैसा पऱ्यो होला तर कडोर कहिले पनि परेन मान्छे चाहिँ नि आचार्य कर्म लट्रीमा होस् भनेर लट्ने काट्छ होस् सियार मण्डली एकजना मान्छेले यसरी प्रार्थना इसको नाममा कुन नम्बर पर्नेछ अरे त्यो नम्बर पो प्रार्थ त्यसरी पनि गर्दोरहेछ हुँदैन त्यसरी <laughs> प्रार्थना गर्नु सुरु गर्नुहोस् लट्टीमा परेको भन्दा बेसी पैसा प्रभुले दिनु सक्नुहुन्छ गहिरो प्रार्थनाको संसारभित्र जानुहोस् शक्तिशाली काम हुन थाल्छ तपाईँलाई काँचो र परमेश्वर हरेक दिन जुटाउनु सुरु गर्नुहुन्छ अस्ति तल म त्यहाँ बाइक बनाउनु गएको थिएँ त्यो बाइकको खोइ के गर्नु गएको थिएँ म अन्त नयाँ बाइक ल्याएको छु बुलेट थ्री फिफ्टी होइन त्यो लट्री दोकानको मान्छेले देखेर के अरे ओहो तपाईँ त लट्री पर्ने खालको नम्बर पो रहेछ बाइकको अरे म <laughs> के भन्छ कस्तो हुन्छ त्यो लट्ने पर्ने नम्बर कनी कति बाइक कति कति नम्बर हो भने त्यो त तिम्रो त ठ्याक्कैतिर छ काट न त कडर पऱ्यो भने मलाई आधी देऊ भने मैले <laughs> <laughs> मान्छे लट्नेको एडिक्सर एडिक्सन भयो एडिक कि पास्टरको गाडी देख्नु बित्तिकै त्यो पनि पर्छ है जस्तो लाग्नु थाले होसियारै मेरो गाडीको नाममा काट्दैछ भने फेरि त्यसरी हुँदैन नि किन पास्टरको गाडी चाहिँ अभिषेक भएको गाडी हो प्रार्थना गरेको गाडी हो पास्ट्रको यसो भएको काट्नु पऱ्यो भने मेरो नम्बरहरू खोजी खोजी काट्दा नि होसियार <laughs> मान्छेले आचर्ज कर्म त्यता खोज्छन् तर हामी आचर्ज कर्म चाहिँ प्रार्थनाद्वारा खोज्छौँ <laughs> हामी चाहिँ मान्छेले चाहिँ त्यसरी आचर्ज कर्म खोज्छन् तर हामी घुँडामा गएर कर्म देख्न चाहन्छौँ मानिस त्यसरी आफ्नो भाग्यमा भरोसा परेर कर्म देख्न चाहन्छन् तर हामी चाहिँ प्रभुकोसँग प्रार्थनाद्वारा घुँडाले हाम्रो हाम्रो जीवनमा आचर्जक हामी देख्नेछौँ अनि घुँडाले ल्याएको आचर्जकर्ममा तपाईँको जुन अशान्ति हुँदैन तर घुँडाले ल्याएको प्रार्थनाले चाहिँ घुँडाले ल्याएको कर्म तपाईँको जुन ठुलो आशिष लिएर आउनेछन् त्यसैले आउनुहोस् <laughs> हामी घुँडामा जाउँ पत्र छोरी जस्तै प्रार्थनामा जाउँ इसुले जस्तै बिहान अनि बेलुकी प्रार्थना त दिनको सुरुवात गरौँ र दिनको अन्त पनि प्रार्थना तर गरौँ तब हाम्रो जीवन आचाझमा हुनेछ तपाईँको छोराछोरी परिवर्तन भएको छैन होला प्रार्थना गर्न सुरु गर्नुहोस् भरेसँग नाम काडी काँिकन ना फोटो राखिक राखिकन यसरी प्रार्थना गर्न सुरु गर्नुहोस् परमेश्वर तपाईँको छोराछोरीलाई परिवर्तन गर्नुहुनेछ तपाईँको श्रीमानलाई तपाईँको श्रीमतीलाई परिवर्तन गर्नुहुनेछ तपाईँको जीवन अनमिलिमिलापहरू पनि प्रार्थनाद्वारा मिलापमा आउनेछन् तपाईँको छोराहरू तपाईँले भनेको कुरा सुन्दैनन् पूर्व जहाँ भन्दा पश्चिम हुँकिन्छ भने परमेश्वरले पूर्व जाने नै बनाउनुहुन्छ किन प्रार्थनामा चाहिँ ठुलो शक्ति छ को को विश्वास गर्नुहुन्छ मण्डली हामी ताली मारेर परमेश्वरलाई धन्यवाद दिँ किनभने त्यो आचर्याकर्ममा परमेश्वरले मण्डलीभित्रै आउनुहुन्छ यस कारण मेरो प्रार्थना यही छ वृद्धदेखि लिएर जवान र केटाकेटीहरूले अब प्रार्थनामा समय बिताउन थाल्नेछन् आज यो कुरा बोकेर जानेछन् र तपाईँ भन्नुहोस् आज पास्टले भन्नुभएको छ हामी प्रार्थना गराउने आचर्च कर्म हुनेछ आउनुहोस् हाम्रो परिवारमा यो समस्या छ अब हामी प्रार्थनामा जाने छौँ भन्नुहोस् प्रार्थनाले मान्छेको हृदयहरूलाई परिवर्तन गर्छ जब डेभिडिङ बिस्टलाई प्रार्थना गरे त्यो दिदी सुत्न सकेनन् हाम जब डेभिड इमिस्टरले प्रार्थना गरिरहेको थियो मेरो अनाथश्रममा कुरा छैन भने तब को सुतेनन् अरे एकजना दिदी सुत्न सकेनन् बुझ्दैन हुन्छ जब प्रार्थना गर्नुहुन्छ नि कसकोमा पैसा छ कसकोमा के छ रातभरि प्रभुले सुत्नु दिँदैन जब प्रार्थना गर्न सुरु गर्नुहुनेछ तब आचर्ज कर्महरू घट्न सुरु गर्नेछ जब प्रार्थना गर्न सुरु गर्नुहुनेछ तपाईँको खाँचोको लागि परमेश्वरले कसैको दिएमा बोल्न सुरु गर्नुहुनेछ जब प्रार्थना गर्न सुरु गर्नुहुनेछ तपाईँको छोराछोरी परिवर्तन हुनेछन् अघि आमाको मैले गवाएँ भने नि जब त्यो आमालाई त्यसै भने कसरी परिवर्तन भयो तपाईँको एडिक्ट भन्दा चाहिँ उसले लगेर प्रार्थनाको रूपमा लाँदा यति यति गुढाभाषी जल प्रार्थना गरेको छ हरेक बिहान र बेलुकीको प्रार्थना गरेर उनको छोरा संसारको सबैभन्दा शक्तिशाली प्रचारक भएर गए आमेन के तपाईँ चाहनुहुन्छ तपाईँको छोराछोरी परमेश्वर सेवा गरेको पहिला प्रार्थनामा तपाईँ जानुहोस् प्रार्थना गर् नभन्नुहोस् तपाईँ प्रार्थना गर्नुहोस् तपाईँको छोराछोरी प्रार्थना गर्न सुरु गर्नेछन् प्रार्थना गर कि गर भन्छ आफू चाहिँ प्रार्थनै गर्दैन डिभोसन डिभोसनमा भन्छ आफू डिभोसन बस्दैन छोराछोरीलाई छोराछोरीलाई सिकाउँदा हुन्छ पहिला तपाईँ उदाहरण बन्नुहोस् तपाईँको नानीले त्यही कुरा पछ्याउनेछ तपाईँ प्रार्थना गरेर जानुहोस् तपाईँको नानीहरू प्रार्थना गर्न सुरु गर्नेछन् तपाईँ दशवाङ्ग दिन लाग्नुहोस् तपाईँको नानीले दसवाङ्स दिन सुरु गर्नेछ भेटी प्रभुलाई मुट्टी खोलेर दिन सुरु गर्नुहोस् तपाईँको नानीले त्यही कुरा सिक्नेछन् प्रभुलाई आदर गर्न सिक्नुहोस् तपाईँको नानीले त्यही कुरा सिक्नेछन् प्रभुलाई प्रेम गर्न सिक्नुहोस् तपाईँको नानीले त्यही कुरा सिक्नेछ भन्नै पर्दैन मण्डली पहिला तपाईँ प्रार्थना गर्न सुरु गर्नुहोस् बाबामा तपाईँको छोराछोरी पछि पछि प्रार्थना गर्न सुरु गर्नेछन् अनि त्यो आचर्ष कर्म हुनेछ अनि आज हामीले सिकेको कुरा यही हो जब हामी प्रार्थना गर्छौँ तब आचर्च कर्म हुनेछ तपाईँ सबैजना आचर्च भएको मन पराउनु हुन्छ नि होइन सबैजना मन पराउनु हुन्छ नि आचार्य कर्म मन पराउनुहुन्छ भने घुँडामा जानुहोस् प्रभुले आचार्य जा कर्म गर्नुहुन्छ यो बाइबल हो दन्ते कथा होइन यो सत्य हो प्रभुले पुरा गर्नुहुनेछ आउनुहोस् प्रार्थना गरौँ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ जसरी पत्रसरी आउन चाहिँ तेस्रो प तिन बजीतिर प्रार्थना गर्नु गए तब नै आचार्य कर्म भए यदि प्रार्थना नगर्नु गएको भए त्यहाँ आचार्य कर्म हुने थिएन त्यस कारण आचार्य कर्मको सुरुवात चाहिँ प्रार्थनाद्वारा नै हुनेछ हाल लुहि अनि हामी विश्वास गर्छौँ अब मण्डली गहिरो प्रार्थनाको संसारमा जानेछ गहिरो प्रार्थनाभित्र प्रवेश गर्नेछ जसले जीवनहरू परिवर्तन गर्नेछ र आचर्च कर्म हुनेछ आज हामीले एकदेखि चारसम्म पढेका छौँ चा। अब अर्को पालिदेखि फेरि तिन अध्यायकोबाट हामी सिरियल रूपमा बिस्तारै हामी पढ्दै जानेछौँ सिक्दै जानेछौँ र उ तपाईँले हामीलाई आशिष गर्नुहोस् हामी सबैजना मिलेर भन्ने छ चा। जोडसँगले आम अनि मेन थ्याङ्क यू सो मच यो बार फेरि हाम्रो बहिनी दिन चाहन्छु